अलिकति चित्त दुखाउनु भयो बुढा अलि पुराना नेताहरूसँग। र त्यो जनार्दन शर्माजीका भित्र आएका ती जो व्यवसायीहरूका मान्छे छन्, जो देशको पुरै अर्थतन्त्र हातमा लिएर देशलाई लुट्नलाई बसेका छन्, तिनीहरूलाई कसरी बचाउने भनेर खेलो मात्र भइरहेको छ। उहाँले हामीले जवाफ माग्यौँ। हामी मुखको बोलीको भरोसा गर्दैनौँ, हामीलाई लेखेर चाहियो। 3 दिनभित्र उहाँले जवाब दिन्छु भन्नुभयो, तोक्लाउनु। एउटा सीसीटीभीको फुटेज रिकभरी गर्न नसक्ने सरकारै। अन्य देशमा के हुन्छ भने अपराधीहरूलाई कारबाही गर्नका लागि समिति बन्छन्, हाम्रो देशमा अपराधीलाई बचाउनका लागि समिति बन्छन्। जनार्दन शर्मा एक्लै भइदिए त्यो बाहिर आउँथ्यो। जस्तो आज कोटेश्वरको त्यहाँ उसमा जानु भयो नि, जो नेपाली पनि बोल्दैनन् तिनीहरू, जो सडकमा त्यहाँ भिख मागिरहेछन्, जो तपाईँको गाडीको सिसा टकटक हान्छन्, तिनीहरू नेपाली पनि बोल्न जान्दैनन्। ती नेपाली हुन् त? भारतीयले देश सके भन्ने माओवादी साथीहरू र आज भारतमा गएर नरेन्द्र मोदीले भेट नदिएर खुट्टामा ढोक गरेर एउटा भारतीय जनता पार्टीको कार्यक्रममा गएर आएको 3 दिन पछाडि नागरिकता विधेयक लगेर भारतीयहरूलाई सजिलैसँग त नागरिकता दिने एउटा प्लान बनायो। ती दुईजना माओवादी व्यक्ति हुई। राजेन्द्र लिङ्गदेनजी त सांसद हुनुहुन्छ त, जानु भएन त त्यो दिन। नागरिकता विधेयकको विषयमा चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो? म सोध्छु यो विषयमा, किनभने यो विषयमा प्रश्न चिन्ह खडा भएको छ, हामीले सोध्नै पर्छ। अब त के भने 10 रुपियाँको सिन्दुर किन्ने, चट्ट टिको लाउने, पट्ट नागरिकता लिने, भ्याट्ट जाने, होस् नहोस् त्यसको ब्याकग्राउन्ड के हो, त्यो विवाह गरे हो होइन, यहाँ त फेक विवाह हुन्छ। नेपाली कांग्रेस, एमाले, माओवादी सबैलाई ज्ञान नभएर गरेको होला र ज्ञानेन्द्रजी। विदेश जाँदाखेरि पोर्टफोलियो के हुन्छ? प्रधानमन्त्री के हुनु पर्यो नि। तर हाम्रो देशको प्रधानमन्त्रीको पोर्टफोलियो प्रधानमन्त्रीको भयो, भारत गएर आउनु भएको थियो, याद छ तपाईँलाई? फेरि अर्को पूर्व प्रधानमन्त्री प्रचण्डज्यू जानुभयो, उहाँलाई स्वागत गर्न स्वकीय सचिव आयो, कार्यालय सहयोगी। त्यो जो पत्र पत्रिकामा छ्यापछ्यापी छापेको छ त्यो कुरा। अब काङ्ग्रेसको त जन्मै भारतमा भयो, त्यहाँ दुई मतै छैन। एकजना मान्छे सांसद भएर आउने अनि आफै प्रधानमन्त्री बन्ने, यो लोकतन्त्र होइन। के प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई डडेलधुराबाट जितेर सांसद जिताएको देशको प्रधानमन्त्री हो? काठमाडौँबाट चुनाव लड्न डराउनु भयो कि पार्टीले त टिकट नदिने भयो? काठमाडौँ चितवनमा उहाँलाई लगेर थुन्दाखेरि सबभन्दा बढी आन्दोलन गर्ने व्यक्ति म पनि त हो। मन्त्री शेरबहादुर देउवाको ठाउँमा रवि लामिछाने हुनु पर्यो मात्र उहाँको त। र भोलिपल्ट आक्रमण पनि मलाई रवि लामिछानेकै कारणले गरेँ। हिजो हर्ग साम्पाङहरू मिडिया खोजेर हिँड्थे, आज मिडिया उहाँलाई खोजेर हिँडे समय। नमस्ते, सूत्र टिभी एचडी को यो सूत्र बहसको राजनीतिक रङ्गमञ्चमा यहाँलाई पनि फेरि पनि स्वागत छ। म हुँ राजेन्द्र भट्ट। राजनीति भनिन्छ नि मुहान हो जीवनको चेतनाको। जबसम्म मुहान सफा हुँदैन तबसम्म त्यहाँबाट जाने पानी जुनसुकै पाइपबाट, जुनसुकै धाराबाट जहाँसुकै लगे पनि सफा हुँदैन। त्यसैले राजनीति सफा नभएसम्म देशले केही पनि सफा गरेर साध्य हुँदैन। मसँग आज यस्ता एकजना पाहुना हुनुहुन्छ, अभियन्तादेखि, सामाजिक अभियन्तादेखि, विद्रोहीदेखि राजनीतिसम्म आइपुग्नुभएका, सम्भवतः मेरो यो राजनीतिक रङ्गमञ्चको धेरै पटकको पाहुना ज्ञानेन्द्र साईजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। कहाँबाट सुरु गरौँ तपाईँसँग कुराकानी भनेर म सोच्दै पनि छु। अब कहाँबाट सुरु गरौँ? राजनीतिबाटै गर्नु पर्यो। अब तपाईँको हिजोको अभियानको विषयको कुरा त अब अलिक पुरानो पनि भइसक्यो, अलिक फरक पनि भइसक्यो, किनकि अभियान र राजनीतिमा राजनीति मूल हो। के भएको यो अहिले जुन रफ्तारमा राप्रपाले जुन एउटा क्रेज बनाएको थियो, पछिल्लो केही दिनको समाचार माध्यमहरूमा अलिक खासै चित्तबुद्ध आएन नि, उही जुन जोगी आए पनि कानै छिरियासो देखिया छ, के भएको? होइन, त्यस्तो चाहिँ अब तपाईँहरूलाई देखिएको विषयवस्तु हो होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव पछाडि पनि कार्यक्रम गरेको छ, मूल्यवृद्धिका विरुद्धमा आन्दोलन पनि भएका छन्। हामीले आन्तरिक कुरा है, अब आन्तरिक कुरामा त्यस्तो केही पनि छैन। अब त्यो पुरानो पार्टी हो के अरे, त्यो पुरानो पार्टीमा अब वर्षौँ 2047 सालदेखि अब राजनीति गरेको मान्छेहरूको एउटा छन्। त्यो पुरानो पार्टीमा त्यो एउटा प्रक्रिया हो, त्यो प्रक्रिया सामान्य हो, मलाई त त्यो ठुलो लाग्दैन। जो पहिलेदेखि गरिराख्नु भएको छ, उहाँहरू छोड्न नसक्ने अवस्था हो अथवा उहाँहरू मात्र होइन कि सबैको ताल त्यही हो? होइन, सबै राजनीतिक पार्टीमा होइन। नेपालमा चाहिँ एक किसिमको कस्तो छ भने राजनीतिकमा सिद्धान्त, विचार, पोलिसी अर्थात् मुलुकको हितमा काम गर्छ कि व्यक्तिको हितमा काम गर्छ भन्ने बटम लाइन चाहिँ हरेक पार्टीभित्र देखिन्छ। त्यसैको हिसाबमा तर त्यो केही पनि भएको छैन। जस्तो हाम्रो केन्द्रीय समितिको बैठक भयो, त्यहाँ पनि केही भएन। अब अधि विवाद भइदियो भए त केन्द्रीय समितिको बैठकमा विवाद हुन्थ्यो होला नि। जस्तो भनौँ न, तपाईँहरूकै पार्टीबाट केही नेताहरू चाहिँ कमल थापाज्यूको राप्रपा नेपालमा जानुभयो, तपाईँहरूको महिला विभागको बैठकमा चाहिँ झन्नै हाताहालै भयो भन्ने खबर आयो। तपाईँले पनि अलिकति चित्त दुखाउनु भयो बुढा अलि पुराना नेताहरूसँग। मेरो चित्त दुखाएको यो विषयमा, किनभने मेरो चित्त दुखाइ भनेर तपाईँले थाहा पाउनुभएको छ। मेरो चाहिँ कस्तो हो भने विधि प्रक्रियामा जाउँ। जस्तो महिला विभागहरूले झगडा गर्नुपर्ने कुनै कारण थिएन।
झगडा त भएको रहेछ नि त। अनि त्यो त पत्रिकामा आइसकेको छ त, भएको होइन त भन्ने नै छैन नि। त्यहाँ अब केही विभागका साथीहरूले त्यो गरे, तर महामन्त्रीले गरेको होइन। त्यहाँ अर्को महामन्त्रीले पनि गरेको होइन, दुईजना महामन्त्री हुनु, तर जुन हिसाब बाहिर महामन्त्रीजीहरूको नाम उछालियो त्यो चाहिँ होइन। त्यो चाहिँ कन्ट्रोल गर्नुपर्थ्यो, तर त्यो कन्ट्रोल भयो अहिले, सम्भवतः पुरै राम्रो भयो सबैको सोच। र अर्को विषयवस्तु के हो भने हामी कसका लागि काम गर्दैछौँ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। राजनीतिका लागि राजनीति गर्ने होइन, राजनीतिक सेवाका लागि गर्न सक्नुपर्छ। अब जस्तो ज्ञानेन्द्र साईको कुरा गरौँ, तपाईँ त विद्रोहबाट आउनुभएको मान्छे हो, एक्लै उभिएर कराउँदै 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 यो ठाउँसम्म आइपुग्नु हो। हिजोसम्म तपाईँलाई बौला भन्नेहरूले अहिले तपाईँको फ्यान फलोइङ यति हाई छ हो, तपाईँका युट्युबमा अथवा टेलिभिजनमा तपाईँका अन्तर्वार्ताहरू हेर्नेहरूको सङ्ख्या बढी छ। धेरै सामाजिक सञ्जालमा धेरै खोजिने व्यक्तिमा पर्नुहुन्छ ज्ञानेन्द्र साई। ज्ञानेन्द्र साई राप्रपामा प्रवेश गरिसकेपछि ज्ञानेन्द्र साईको आफ्नो स्पेस नपुग्यो। अनि त्यस्तो केही पनि छैन, मैले आफ्नो काम गरिरहेको छु। जस्तै म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा मेरो छुट्टै काम छ। मेरो उसमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको सुशासन विभाग प्रमुख छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको हेडक्वार्टर भन्छ कार्य सम्पादन समितिको सदस्य बन्छु म। त्यसमा छु, जो अरू प्रवक्ताहरू हुनुहुन्न त्यसमा। मेरो आफ्नै काम छ। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा गइसकेपछि पहिला जाने बित्तिकै चुनावी आमसभाहरू भए, चुनावी आमसभाको लगत्तै सकिने लगत्तै म व्यक्तिगत रूपमा म चाहिँ चुप बसिनँ। पेट्रोलियम पदार्थको विरुद्धमा एउटा खोजीको आन्दोलन गरियो। त्यो आन्दोलनकै कारणले गर्दा त्यतिखेर पेट्रोलियम पदार्थ मन्त्री परिषदले मूल्य पनि घटायो। त्यसको लगत्तै अडियो काण्ड आयो, उहाँलाई मुद्दा कसैले पनि दिएको थिएन, उहाँ निलम्बित पर्नु भएको थिएन। न्यायाधीश र जो अहिले अधिवक्ता भाग्नु भएको छ, यो त अन्याय भयो भनेर हामीले तपाईँको जाहेरीसम्म दर्ता गरायौँ। दर्ता गराउनेको त्यसैको आधारलाई टेकेर उहाँलाई निलम्बन पनि गरिएको छ। त्यसपछि अर्को आन्दोलन हामीले सुरु गऱ्यौँ, अर्थमन्त्रीजीको आज पनि सिसिटिभी फुटेज। यत्रो टेक्नोलोजीको जमानामा एउटा सामान्य आइटी इन्जिनियरले, सामान्य भर्खरै आइटी इन्जिनियर पढेका, भर्खरै ब्याचलर आइटी इन्जिनियरको सेकेन्ड इयर थर्ड इयर पढ्दै गरेका भाइहरूले अहिले त्यो रिकभर गर्न सक्छन् त्यो सिसिटिभी। अनि एउटा सिसिटिभी कुनै कम्पनीमा काम गरेको एउटा सामान्य मान्छेले पनि त्यसलाई रिकभर गर्न सक्ने कुरालाई अहिले जुन एउटा कसरी जनार्दन शर्मालाई बचाउने र त्यो जनार्दन शर्माजीका भित्र आएका ती जो व्यवसायीहरूका मान्छे छन्, जो देशको पुरै अर्थतन्त्र हातमा लिएर देशलाई लुट्नलाई बसेका छन्, तिनीहरूलाई कसरी बचाउने भनेर खेलो मात्र भइरहेको छ। कहाँ करे ल्याब परीक्षण रे, कहाँ के रे, दुनियाँ केही आवश्यकता पर्दैन। अहिले रिकभर गरेर अहिले नेपालका मिडियामा देखाइदियो भयो नि त, दुधको दुध, दुध पानीको पानी, होइन? उहाँका विरुद्ध पनि हामीले मुद्दा दर्ता गऱ्यौँ त्यो रापरमा आएर। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइसकेपछि अर्को एउटा मुद्दा हामीले लज्जप्रदस्त लग्यौँ। कर्णालीमा बत्ती थिएन, अन्त संसारमा 132 केबीको लाइन प्रसारण गरेको थियो, होइन? अनि नेपाल सरकारले चाहिँ, नेपालको विद्युत प्राधिकरणले चाहिँ बिजुली बढी भयो भनेर भारतमा बेचेको अवस्था। अनि हामी सिङ्गो कर्णालीका जनता चाहिँ यो देशको नागरिक नभए जस्तो, हामीलाई त नागरिकको महसुस पनि भएन त्यसरी। अनि चाहिँ हामी चाहिँ बत्ती अँध्यारोमा बस्नुपर्ने, हामीले बत्ती पनि फ्रीमा पाल्छु भने होइन, हामीले पैसा तिरेर पाल्छु भने हो। अनि हामीलाई भन्दा बढी तिर्छ नि त बिजुलीको, होइन भनेपछि कर्णालीमा पैसा नदिने, बत्ती दिने कि नदिने भन्ने विषयवस्तु हामीले उठायौँ। त्यो उठाइसकेपछि हामी मन्त्रालय गयौँ, मन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ। हामीले 8 बुँदे स्पष्टीकरण जवाफ माग्यौँ, लिखित जवाफ। त्यो दिनु उहाँले दिनैपर्छ नि। त्यो नेपालको इतिहासमै सम्भवतः कुनै मन्त्रीलाई यिनलाई लिखित जवाब मागेको पहिलोपटक हो। उहाँले हामीले जवाफ माग्यौँ। हामी मुखको बोलीको भरोसा गर्दैनौँ, हामीलाई लेखेर चाहियो। 3 दिनभित्र उहाँले जवाब दिन्छु भन्नुभयो, तोक लाउनु भयो। 3 दिनभित्र जवाफ आयो। जवाफ आइसकेपछि 33 केबीको लाइन तत्कालीन जुम्लामा टेन्डर पनि हायर भइसक्यो, ठेक्का पनि खोलिसक्यो साउन 1 गतेबाट। अहिले अब त्यसको प्रक्रिया रूपमा अगाडि बढिरहेछ होला। त्यो जुम्लाको इतिहासमा पहिलो नयाँ काम थियो भनेपछि यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएपछि गरिएकै नै काम हो नि यिनीहरू। यसको मतलब हामी चुप लाएर बसेका छैनौँ। आज पनि विदेशमा कति मान्छेहरू अलपत्र परेर आएका छन्, तिनको मुद्दा हेरिरहेका छौँ। कति धेरै मान्छेहरू तपाईँको अहिले यो हनी ट्र्याप काण्ड मच्चिराखेका छ, त्यसका लागि पनि प्रहरीसँग अहिले हामीले कोर्डिनेसन गरिराखेका छौँ। र जुम्लाबाट दुःख सुख, जुम्ला अन्य कुनै ठाउँबाट काठमाडौँ उपचार गराउन मान्छेहरू आइराखेका छन्। जस्तै हिजो मात्रै एउटा कुरा गर्ने हो भने कान्ति बाल अस्पतालले गरिबका छोराछोरीलाई भर्ना गरिदिएन, त्यहाँ भर्ना गराइहाल्छ, प्राइभेटमा पठाइदिइहाल्ने, सरकारी उपचार नगराइदिइहाल्ने, त्यस्तो किसिमको जुन एउटा यसको सम्पूर्णको जड के हो? यो जड भनेको पोलिसी मेकिङ हो, राजनीतिको। राजनीतिक सुध्रियो भने यी सबै कुरा सुध्रिन्छ। जस्तो कुनै पनि देशमा शासन सत्ता चाहिँ बलियो हुनुपर्छ र विधिगत रूपमा चल्नुपर्छ, नीतिगत रूपमा चल्नुपर्छ, न्याय सङ्गतका रूपमा चल्नुपर्छ, कानुनलाई पालना गर्नुपर्छ।
कानुनलाई त्यहाँ प्रधानमन्त्रीले पालना नगर्ने, अर्थमन्त्रीले पालना गर्ने, अर्थमन्त्रीले सिसिटिभी लुकाएको भन्ने कुरा त प्रमाणित छ नि करिब करिब। त्यो संसदीय समिति जो बनाइयो त्यो त लुकाउनलाई बनाएको हो के। त्यो नेपाल प्रहरीको जिम्मा लगाइदियो भयो त, सिआइबीको जिम्मा लगायो भयो नि, सिआइबीले छानबिन गरेर निकालिहाल्छ। अब सिंहदरबारको सिसिटिभी ल अर्थ मन्त्रालयको फुटेज डिलिट भयो अरे। ती व्यक्तिका नामसहित हामी भनेर पठाएको छौँ। दीपक भट्टजीका जो इन्डियन नागरिक, एकजना मान्छेको त फोटो पनि आइसक्यो बाहिर, जो सुब्बा अहिले फरार छन्। सिंहदरबारको उहाँ गेटभित्र गएको हो क्या, अर्थ मन्त्रालय अन्त कतै दूरदराजमा छैन, सिंहदरबारभित्र हो। उहाँहरू भित्र जाँदाखेरि प्रहरीले पास दिया होला। सिंहदरबारमा सम्म जाँदाखेरि 18वटा सिसिटिभीको के हुन्छ, निगरानी हुन्छ। त्यो निगरानीलाई उहाँले पार गरेर जानुभएको छ नि त। अर्थ मन्त्रालयको भित्रको पाइएन भने त्यो त खोज्न सकिन्छ नि त, त्यो किन खोजिएको छैन त? अर्थ मन्त्रालयभित्र डिलिट गरेको सिसिटिभी फुटेज निकाल्नका लागि, रिकभर गर्नका लागि अहिले तपाईँको यहाँ क्यामेराम्यान भाइले उही भाइले नै गरिदिन्छ। एउटा सिसिटिभीको फुटेज रिकभरी गर्न नसक्ने सरकार है, योभन्दा नामर्द र लाचर के हुन सक्छ? तपाईँहरूले दियो भने तपाईँहरू सक्नुहुन्छ? हामी सक्छौँ भनिरहँदा होइन। अहिले नै सिसिटिभी फुटेजको रिकभरको त्यो हार्ड डिस्क हामीलाई देऊ, विथिन 2 घन्टाभित्र हामी त्यो पुरै निकालेर हामी देखाइदिन सक्छौँ। एउटा सामान्य सिसिटिभी कम्पनीमा काम गरेको भाइहरूले गर्न सक्छ क्या, त्यो ठुलो टेक्नोलोजीको आवश्यकता पर्दैन। मैले अहिले भने त यहाँ क्यामेरा खिचिरहेका भाइहरूले पनि गर्न सक्छन् कि। अनि त्यो सबै कुरा भएर थाहा नपाएर गर्नुभयो होला। यो जनार्दन शर्मालाई लुकाउनलाई गरेको। अन्य देशमा के हुन्छ भने अपराधीहरूलाई कारबाही गर्नका लागि समिति बन्छन्, हाम्रो देशमा अपराधीलाई बचाउनका लागि समिति बन्छन्। निर्मलाको हत्याकाण्डमा समिति बने होइन, कहाँ गयो? 4G घोटालामा समिति बने होइन, कहाँ गयो? वाइट बडी काण्डमा समिति बन्यो, कहाँ गयो? जनता सडकमा आइहाल्छन् भनेर यसलाई प्रमाण नष्ट गर्नका लागि समिति बन्छन् क्या नेपालमा। म उदाहरण दिन सक्छु तपाईँलाई। 1 नम्बरमा मेलम्ची घोटालामा समिति बन्यो, प्रमाण नष्ट गर्यो। वाइट बडी काण्डमा तपाईँ सबैलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, त्यो मन्त्रीलाई थाहा छ, त्यो सांसदलाई थाहा छ, 4 अर्बभन्दा बढी पैसा घोटाला भएको हो। त्यो पनि समितिले फाइल टुङ्गाइदियो, कहाँ गयो? अनि 4G घोटाला कहाँ गयो? उम्नी घोटाला कहाँ गयो? एनसेल घोटाला कहाँ गयो? अनि आज जनार्दन शर्मा घोटाला पनि ठ्याक्कै त्यही हो। तपाईँले के भन्न खोज्नु भएको? जनार्दन शर्मालाई यो सिप चोक्याउने मात्र हो सरकारले? जनार्दन शर्मा मात्र छैनन् त्यहाँभित्र। जनार्दन शर्मा एक्लै भइदिए त्यो बाहिर आउँथ्यो। यहाँ त जो मान्छे छन् ती मान्छे माओवादीलाई पनि फन्डिङ गर्छन्, एमालेलाई पनि पैसा दिन्छन् ती मान्छेले, काङ्ग्रेसलाई पनि पैसा दिन्छन् ती मान्छेले। यहाँ सबै चोर मिलेर। अनि एमाले त विरोधमा छ त? कहाँ विरोधमा छ? विरोधमा छ भने ल सिसिटिभी सिंहदरबारको देखा भन्नुहोस् न। त्यो त देखाएको कन्सा ठुलो कुरा छ। तपाईँहरूको पनि त सबैभन्दा दोस्ती त एमालेसँगै छ नि त फेरि राप्रपाको नि। होइन, दोस्ती भन्ने कुरा त तपाईँको र मेरो पनि त छ त। यसको मतलब यो होइन कि यो होइन कि तपाईँले गलत गरेको कुरा मैले स्वीकार्नुपर्छ भन्ने छैन नि। र दोस्ती त हाम्रो कहाँ छ त? दोस्ती कहाँ छ? हामी एउटै पार्टी पनि होइन, कुनै गठबन्धन पनि गरेका छन्, केही पनि। कसरी दोस्ती हुनसक्छ? भित्री रूपमा त धेरै ठाउँमा अझै पनि गठबन्धन गर्ने तयारीमा हुनुहुन्छ नि। होइन, गठबन्धन त भोलि तपाईँहरूसँग पनि एउटा स्वतन्त्र नागरिक पनि गर्न सकिन्छ। त्यो भोलिको कुरा भोलि हो, आज त छैन। र अर्को कुरा, गठबन्धन हुँदैमा अथवा चुनावसँग लड्दैमा सबै कुरा उनीहरूले भनेको कुरा सही हो भन्ने पनि त होइन नि। र मेरो अर्को एउटा धारणा के हो भने यहाँबाट एउटा सिसिटिभी फुटेजको कभर गर्नका लागि एउटा जाबो एउटा सिसिटिभी गर्न यत्रो विडम्बना मचाउनुपर्छ। अनि यस्तो किसिमको कानुन बन्यो भने अनि जनता पनि के हुन्छन्, ए मन्त्रीलाई कानुन लाग्दैन, महामन्त्रीलाई कानुन लाग्दैन, ठुलाबडालाई कानुन लाग्दैन, हामीलाई किन नलाग्ने भनेर जीवन लाग्यो त्यही गरिदिन्छ। तपाईँलाई एउटा सम्झाउन चाहन्छु। केही दिन अगाडि एउटा पशुपतिमा चाहिँ एउटा यज्ञ भएको थियो। एकजना बलात्कारको आरोप खेपिरहेका अथवा मुद्दा चलिरहेका व्यक्तिले यज्ञ सञ्चालन गरे। त्यसमा नेपालका मन्त्री, वर्तमान मन्त्री, सांसद, सरकारी कर्मचारी यावत गएर चाहिँ औँठा उ गरेर चाहिँ दीक्षा लिनुभयो। तपाईँहरू हिन्दू राज्य राजा चाहिन्छ भन्नेहरूलाई यो सही छ, मान्य छ कि सन्यासी हाम्रा हिन्दू हुन् यो ठिक छ? पाइँदैन। किन विरोध गर्नु भएन? मेरो अहिले पनि विरोध छ यसमा। म त्यहाँ नजानु। राप्रपाले किन गर्नु भएन? होइन, त्यहाँ नजानु पनि त हाम्रो विरोध। जसरी तपाईँहरू नागरिकतामा उफ्रिनु भएको छ, जसरी तपाईँहरू महँगीमा उफ्रिनु भएको छ, एउटा कुरा यसो हो कि सिसिटिभी क्यामेराको लागि भएको छ। तपाईँहरूलाई एउटा कुरा के हो भने त्यो व्यक्तिगत कुरा हो, त्यो राज्यको कुरा होइन। कसरी व्यक्तिगत? यहाँ सुन्नु न, कसरी पदमा बसिसकेको मान्छे पद हो, त्यो नेपालको संवैधानिक आयोगको पद हो। मन्त्री एकछिन मन्त्रीको कुरा गरिनँ क्या मैले। सरकारी कर्मचारी किन? त्यो मन्त्रीको त उसको आफ्नो दोष हो। मैले मन्त्रीको कुरा गरेँ होइन क्या, त्यो बाबाको कुरा गर्दैछु। उनले बलात्कारको आरोप यदि उहाँलाई लागेको छ भने अदालतमा छ, थाहा छैन तपाईँलाई? सुन्नु न, अदालतमा मुद्दा चलिरहेको छ भने
त्यहाँ मुद्दा चलेपछि उहाँले योग्य गर्नुभएको छ भने त्यो योग्यमा जाने मान्छे दोषी हो नि। त्यही त मैले भने म जाने मान्छे दोषी हो नि। अनि अरूमाथि जाने मान्छे धेरै एउटा विरोध कुरो गर्नु तपाईँलाई के पर्ने, लाग्छ यसमा भने किन भन्न खोजेँ मैले? तपाईँहरूलाई एउटा कुरो के बुझिन भने तपाईँहरूलाई व्यक्तिगत जीवन र राजनीतिक जीवन या सार्वजनिक जीवनमा तपाईँले फरक छुटाउन सक्नु भएन क्या यहाँनिर। कसैले महायज्ञ गर्छ, चाहे त्यो बलात्कारी होस्, चोर होस्, अपराध होस्, डाँका गर्दी गरे होस्। मानव कुनै एउटा चोरले एउटा भोज आयोजना गर्यो अरे, चोरको भोज आयोजना खान कोही मान्छे गयो अरे। ती मान्छेहरू चोरको भोज आयोजनामा किन गयो भने त्यो मान्छे घरमा गएर हान्ने हामीले, त्यो मान्छे त आफै इज्जत गयो नि, त्यो मान्छे त आफै सकियो नि। किनभने एउटा चोरको ठाउँमा भोज खान जाने मान्छे त चोर भयो नि त। एउटा बलात्कारको आरोप लागेको मान्छेको महायज्ञमा गएर दर्शन गर्ने मान्छे त्यो पनि बलात्कारीको संरक्षक भयो। यसमा केही छ? म गएको छु, तपाईँ क्वेसन गर्नुहोस् न। म हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँडेको छु, यसले म बुद्ध किराँत सहितको धर्म चाहिन्छ भनेर। एउटा बलात्कारको आरोप लागेका मान्छेले हिन्दू राज्य चाहिन्छ भनिरहँदा यस्ता गतिविधिहरूले हिन्दूहरूप्रति बढ्ने ठाउँमा नि हिन्दूहरूप्रतिको आस्था घट्दै जान्छ नि त हजुर। त्यो 100% तपाईँले भनेको कुरा सही हो, म यसमा समर्थन गर्न चाहन्छु। र यस्तो किसिमको अदालतमा यदि मुद्दा चलिरहेको छ भने त्यस्ता मान्छेहरूले महायज्ञ गर्नु पनि त्यो राम्रो कुरा होइन। त्यो पहिला उहाँहरूले के गर्नु पऱ्यो, क्लियर गर्न पऱ्यो। उहाँलाई उहाँ दोषी त होइन तर आरोपित त हो नि। होइन, त्यो त अदालतले निर्णय नगर्नु दोषी हो होइन कसले भन्न हो। सक्छ? त्यो भए हुनाले यो आरोपितको कुरामा त्यो पनि धर्म कर्म गर्ने कुरामा चाहिँ त्यो पनि अब फेरि कम्युनिस्ट मन्त्रीहरू नै गएछन् जहाँ धर्मै मान्दैनन्। त्यहाँ कांग्रेस पनि सबै हुनुहुन्छ, त्यहाँ चाहिँ धर्म मान्दा रहेछन्। फेरि अहिपछि कङ्ग्रेस र कम्युनिस्टले धर्म त मान्दैन नि यो देशमा। आस्था नै मान्नु हुँदैन, विदेशीको डलर खाएर नि देश ध्वस्त पार्नुपर्छ भनेर हिँड्या हुन्। अनि तर त्यहाँ फेरि जाँदा रहेछन् फेरि हेर्नुहोस् त पूजा गर्न। यसको मतलब त्यो हिन्दूलाई बचाउन होइन कि तपाईँले मैले कुरा उठाएपछि मात्र विरोधको कुरा निकाल्नु हो कि पहिला तपाईँले निकाल्नु व्यक्तिवादमा जाँदैन। म अहिले पनि त्यो मान्छे गयो भनेर म विरोध गर्नेवाला छैन। तपाईँले पनि गर्नु पर्दैन, त्यो कसैको अधिकारको कुरा होइन। तपाईँको हिन्दूको एजेन्डालाई असर पार्छ भने त जनताले फैसला गर्ने कुरा हो। सबै कुरा जनतालाई छोडिदिने भए हामी कुरा होइन होइन। एउटा कुरो सुन्नु न, त्यो व्यक्तिगत कुरा हो नि। तपाईँहरू कस्तो त्यो कुरै नबुझ्ने भने कसैले गएर तपाईँ किचनभित्र भात खाइदेला, तैँले भात किन खाइस् भनेर हामीले गएर विरोध गरेर हुन्छ? त्यो यसमा फरक छ नि, केही फरक छैन। मैले तपाईँलाई फरक जान्न चाहेँ कि तपाईँले हिन्दू राज्य चाहिन्छ भनेर वकालत गरिरहँदा चाहिँ एकजना बलात्कारको आरोप लागेका सन्यासीले बाबाले महायज्ञ गरे र त्यो महायज्ञमा देशका जिम्मेवार पदमा भएका व्यक्तिहरू जसले धर्म नै मान्दैन बोलेन यसले हाम्रो हिन्दू धर्मको एजेन्डालाई कमजोर बनाउँछ भने किन भन्नु भएन? तपाईँले रुद्धि लगाउनु होला घरमा। रुद्धि लगाएर तपाईँ मानौँ तपाईँ अर्थात् कुनै एकजना व्यक्तिले घरमा कोही जेलबाट आएको मान्छेले अथवा अपराधी मान्छेले रुद्धि लगाउला, पूजा गर्ला, ओए तैँले पूजा गर्न पाउँदैनस् भन्न पाइन्छ हामीले? त्यो त पाइएन। हो, त्यो पनि त्यस्तै त हो। तपाईँ जानुहुन्छ कि जानुहुन्न? म त गइनँ त, मलाई आएको थियो त इन्भाइटेसन, म गइनँ। ज्ञानेन्द्र शाहीले यो ठाउँमा जानु हुँदैन भनेर नैतिकता राख्न सक्छ, तर नेपालको मन्त्री सांसद सरकारी तलब खाइरहेका कर्मचारीले राख्न सकेन। तपाईँ एउटा कुरो भन्नुहोस् न, तिनीहरू धर्म मान्ने मान्छे हुन् र? त्यही त जसले धर्मै मान्दैन, जो नास्तिक छन्, ती नास्तिक त्यहाँ भास्तिक गर्न गए त त्यसमा आपत्ति के? त्यो बाल मतलबको विषयवस्तु नै भएन क्या। भनेपछि तपाईँहरूको हिन्दू एजेन्डालाई केही फरक पर्दैन? केही पनि फरक पर्दैन। र अर्को कुरा कुनै पनि यसले असर पनि गर्दैन, फरक पनि पर्दैन। त्यहाँ गएर जो अनि फेरि को गए? हिन्दू धर्म चाहिन्छ भनेर धरन्धर हिँडेका गएका कोही प्रणामीहरू त्यहाँ गएर टिका लगाइदिया भइदिए भए तपाईँले गराउनु क्वेसन मलाई ठिक हो। जसले यो देश धर्मनिरपेक्षता गर्नुपर्छ भनेर यत्रो मन्त्री भएका छन्, यत्रो सांसद भएका छन्, विदेशीको डलर खाएर यो देशलाई तहस नहस पारेका के अपराधिक पृष्ठभूमिका मान्छे त्यहाँ गएर दर्शन गरेका छन्। एउटा अपराधिक पृष्ठभूमिका मान्छेले तपाईँको यज्ञ लगाउँछन्, एउटा अपराधिक पृष्ठभूमिका मान्छे गए त्यहाँ, त्यसमा के मतलब छ? अब तपाईँले अदालतमा मुद्दा चल्या भए हुनाले मैले भनेको, अब अपराधी हो या होइन भन्ने कुरा त फैसला गर्ने अर्को विषयवस्तु। अनि त्यो व्यक्तिगत कुरा म मान्छु त्यसमा, किनभने त्यसो भए कुनै बहस गर्नुपर्ने म आवश्यकता देख्छु। तपाईँको एजेन्डामा केही फरक पर्दैन? कुनै पनि फरक पर्दैन। र फेरि त्यहाँ दर्शन गर्न जाने मान्छे नि को हुन् भने जो धर्मै चाहिँदैन भन्ने मान्छे किन धर्म चाहियो हो तिनीहरूलाई? जसले चाहिँदैन भनेर यत्रो हिँडेका छन्, यत्रो विदेशीको डलर खाएर बसेका छन्। ठिक छ, अब नागरिकता विधेयकमा प्रवेश गरौँ। ठिक छ, नागरिकता विधेयकमा हामी प्रवेश गर्नु पर्यो, यसमा त्यसमा दुई मत छैन। यो कति महत्त्वपूर्ण छ देशको लागि नागरिकता विधेयक? या सुन्नु, सबभन्दा पहिला कुरो तपाईँ आज नेपाली, म नेपाली भनेर हामीले देखाउने कार्ड के हो? तपाईँसँग के प्रमाण छ नेपाली भएको? मसँग के प्रमाण छ नेपाली भएको? हामीसँग एउटा नागरिकता छ, हो कि ल भन्नुहोस् त? त्यो नागरिकता प्रमाण मात्र होइन, त्यो आइडेन्टिटी मात्र होइन, हाम्रो परिचय हो, हाम्रो सब चिज हो।
तर आज त्यही खरिद र बिक्री भएको छ। म नागरिकता विधेयकको दफा 3 को एउटा कुरा पढेर सुनाउँछु। हरेक नागरिकलाई सबैभन्दा पहिलो महत्त्वपूर्ण विषय भनेको नागरिकता विधेयक हो कि होइन? सबभन्दा पहिलो हामी कस्तो अवस्थामा बसेका छौँ भन्ने कुरा नि बुझौँ। दफा 3 ले के भन्छ भने कुनै पनि नागरिक, विदेशी नागरिक जो होस्, नेपालमा जन्मियो भने त्यसले नेपालको नागरिकता पाएन, जसको बाबुआमा शनाखत हुँदैन। भनेपछि हाम्रो छिमेकी राष्ट्र भारतमा 26 करोड मान्छेहरू भिखारी छन्। यिनलाई भन्छ गरिबीको रेखामुनि आएका, दिनको 65 रुपियाँभन्दा नि कम कमाउने। झन्डै भारतको टोटल उसको 22% छन् क्या जनसङ्ख्याको। भारतको जनसङ्ख्या 1,41 करोड छ, त्यसको 22% भनेको करिब 25-26 करोड छ। तपाईले भन्न खोज्नु भएको के उहाँहरू यदि यसैको बेनिफिट लिनलाई अब यहाँ आउँछन्, यही विधेयकलाई प्रयोग अब गर्न यहाँ कानुनमा आउँछन्, यहाँ आउँ जस्तै अब त सबैले नागरिकता पायो नि। जस्तो आज कोटेश्वरको त्यहाँ उसमा जानुभयो भने त जो नेपाली पनि बोल्दैनन् तिनीहरू, जो सडकमा त्यहाँ भिख मागिरहेछन्, जो तपाईँको गाडीको सिसा टकटक हान्छन्, तिनीहरू नेपाली पनि बोल्न जान्दैनन्। ती नेपाली हुन् त, अब ती पनि नेपाली भए। त्यति मात्र होइन, कोही मान्छे पारिबाट नेपाल आएर बच्चा जन्माएर गइदियो नेपाली भयो। हाम्रो देश कत्रो छ? 1,47,000 वर्ग स्क्वायर किलोमिटर करिब करिब छ। हाम्रो जनसङ्ख्या कति छ? करिब करिब 3 करोड छ। यसरी गऱ्यो भने आजको 3 करोड जनसङ्ख्या अबको 10 वर्षपछि 12 करोड पुग्छ। अनि त्यो 12 करोड जनसङ्ख्याले यहाँको खोला, नदी, नाला, प्राकृतिक स्रोतहरू, जग्गा जमिनहरू राजनीतिक रूपमा नेपालीले राजनीति गर्न सक्छ त? त्यो पनि वंशज दिने भने आज वंशजको नागरिकता र अङ्गीकृतमा फरक छ। वंशज दिने भनेको यो देशको राष्ट्रपति पनि बन्न सक्छ, यो देशको प्रधानमन्त्री पनि बन्न सक्छ एउटा विदेशी। भने यति खुकुलो नागरिकता विधेयक गरेर आफ्ना मालिकलाई दाम चढाएर प्रचण्डले भारतमा गएर जसरी आउनुभयो उहाँले, यो सिङ्गो माओवादी मात्र होइन, अब त माओवादी हुँ भन्नु पनि लाज लाग्ने बेला भयो। म कहिलेकाहीँ सम्झिन्छु हिजोका ती माओवादी र आजका यी माओवादी। मैले कुनै पार्टीको विरोध गरे होइन, तर हामीले भोग्या हो नि त। हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीयले देश सके भन्ने माओवादी साथीहरू र आज भारतमा गएर नरेन्द्र मोदीले भेट नदिएर खुट्टामा ढोक गरेर एउटा भारतीय जनता पार्टीको कार्यक्रममा गएर आएको 3 दिन पछाडि नागरिकता विधेयक लगेर भारतीयहरूलाई सजिलैसँग त नागरिकता दिने एउटा प्लान बनाएर ती दुईजना माओवादी व्यक्ति उही विचार उही, तर एजेन्डा कति फरक हेर्नुहोस् त, कति फरक। यो घटनाक्रमले अहिले आएको जुन नागरिकता विधेयक अझै पनि राष्ट्रपतिज्यूकोबाट पास हुन बाँकी छ। यसलाई रोक्न पर्छ। सक्नुहुन्छ रोक्न? यसलाई हामी सक्दैनौँ, तर नेपालका जनताले सक्छन् भन्ने हो। तर जनता पनि कहीँ कतै देखिन्छ। जनताले बुझ्नु भएको छ? हो, जनताले यसमा तपाईँहरूले बुझाउनु भएको छ? हामीले जनतालाई बुझाएका छौँ। मैले त 2-4वटा भिडियो पनि यसमा सार्वजनिक गरेको छु, यही टेलिभिजनबाट पनि भनिराखेको छु। अब म त सदनमा त छैन नि त, संसदमा म भइदिएको भए संसदमा गएर यो यसो यस्तो भन्ने म त राजेन्द्र लिङ्गदेनजी त सांसद हुनुहुन्छ त, जानु भएन त त्यो दिन? नागरिकता विधेयकको विषयमा चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो? म सोध्छु यो विषयमा, किनभने यो विषयमा प्रश्न चिन्ह खडा भएको छ, हामीले सोध्नै पर्छ होइन। म सोध्नेवाला छु, तर मैले त्यो दिन सदनमा उहाँ हाजिर हुनुभएको छ कि छैन त्यो पनि हेर्नुपर्छ। देखिएन मलाई, उहाँ अनुपस्थिति हुनुहुन्थ्यो। अधिकांश एमालेका सांसदहरू जस्तै उहाँ पनि त्यो भए हुनाले मेरो चाहिँ धारणा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले के मान्छ त्योसँग मलाई मतलब होइन। तपाईँ एउटा पार्टीको प्रवक्ता भएपछि होइन, त्यो प्रवक्ता मतलबै हुँदैन यसमा। मैले किन मतलब, कुनै पार्टीले देश बेच्छु भनेर यदि जान्छ भने म देशका पक्षमा हुन्छु। पार्टी मेरो सप्थो होइन, म राष्ट्रको नागरिक हो एउटा। त्यो पार्टीको सदस्य हुनभन्दा पहिला राष्ट्रको नागरिक हो। भोलि हरेक कार्यकर्ता पनि त्यो दम राख्नुपर्छ, हरेक पार्टीभित्रका कार्यकर्ताले पनि त्यो दम राख्नुपर्छ। यो देशभन्दा ठुलो पार्टी होइन, यो माटोभन्दा र माटोको मायाभन्दा ठुलो पार्टी होइन, र घर आफ्नो बाउआमाले जन्म दिने बाउआमाभन्दा ठुलो आज आएर म तेरो बाउ भनेको मान्छे हुँदैन। त्यो भए हुनाले हाम्रो पार्टीले नागरिकता विधेयकका विरुद्धमा चाहिँ जाने भनेर आन्दोलनसम्म गरिसकेका छौँ। कार्य सम्पादन समितिको बैठकले नागरिकता विधेयकका विरुद्धमा नै हामीले निर्णय गरेका छौँ। त्यो सम्पूर्ण नागरिकता विधेयककै विरुद्धमा हो या अथवा त्यसमा भएका केही बुदा? केही बुदा, सबैमा होइन। जो नेपालमा जन्मिएका छन्, बाबुआमा आइडेन्टिफाई भए पनि नभए पनि वंशजको आधारमा उहाँलाई नागरिकता दिने एउटा भयो। जस्तै त्यसमा 2टा कुरामा हाम्रो विरोध हो। जस्तै एनआरएनलाई नागरिकता दिने भन्ने जुन कुरा छ त्यसमा स्वागत छ भन्छु। त्यसमा पनि कमी भयो भन्नुहुन्छ त उहाँहरूले? होइन, वंशज पहिला राजनीतिक अधिकार बाहेकको नागरिकता भनिएको थियो, अहिले चाहिँ प्रशासनिक पनि राखिदियो भनेर। ठिक छ, उसमा होला, तर जसरी नेपालका नागरिकहरू उता गएर नेपालको नागरिकता त्यागेर फेरि नेपाली नागरिकता लिन चाहन्छु भन्नेहरूलाई यो राम्रो कुरा हो।
त्यो त सिर्फ किनभने अङ्गीकृत पाउनु हुने हो नि त उहाँले होइन फेरि। अङ्गीकृत पाए पनि अब वंशजको त वंशज त पहिला वंशजै त्यागिदिनु भयो नि त उहाँहरूले। भनेपछि त यो नागरिकता त यस्तो ट्र्याप हो कि ल है तिमीहरूले विदेशको लिइसक्यो अब जिन्दगीभर तिमीहरू सधैँ अङ्गीकृत हो भने चाहिँ जिन्दगीभरि हुँदैन नि त। हाम्रो नानीको साथीहरू ताली बजाएर भोज पार्टी गरिराख्नु भएको छ, यो कुरा लुकाउनुहुन्छ उहाँहरू। होइन त्यसरी होइन, उहाँको नागरिकता जस्तै यस्तो हो, पहिला के थियो एनआरएनको हकमा जसरी त्यो नागरिकता दिने भन्ने कुरो गरिएको छ, ती एनआरएनहरू त नेपाली हुन् नि त। केही कारणवशले केही व्यवस्थावशले नेपालको नागरिकता त्यागेका मान्छे हुन्। बाउ पनि नेपाली हो, आमा पनि नेपाली हो, उहाँ पनि नेपालकै हो। नेपालमा ब्याचलर डिग्री पढ्दासम्म इन्टर गर्दासम्म त नेपालमै बस्या हो नि त। सम्भवतः केही समयका लागि उहाँहरूले गरे, तर त्यताको नागरिकता त्यागेर म नेपाली नागरिकता लिन्छु र नेपालमै बस्छु भनेर यदि कोही नेपाली चाहन्छ भने त्यो दिनुपर्छ। के दिनुपर्छ? अङ्गीकृत होइन, नागरिकता दिन पऱ्यो, अङ्गीकृत वंशज जे भने एउटा दिन पऱ्यो। त्यो भित्र टेक्निकल पार्टको कुरा अर्को विषयवस्तु, यो स्वागतयोग्य छ। कमसेकम अङ्गीकृतसम्म त आयो, यसमा कुनै पनि विमति छैन। यो गऱ्यौँ भने हाम्रा जसरी नेपाल र राष्ट्रलाई माया गर्ने विदेशमा बसेका नेपाली नागरिकहरू जो पछि एनआरएन बनेका छन्, तिनीहरू नेपालमा आयो भने नेपालमा रेमिटान्स आउँछ, पैसा आउँछ, उहाँहरूको दिमाग आउँछ, उहाँहरूको जुन भिजन क्षमता आउँछ, त्यो क्षमताले यो मुलुकको विकासमा ठुलो टेवा पुग्छ। यो कुरा पोजिटिभ हो। तर यो नागरिकता विधेयकमा दुईवटा कुरा चाहिँ हामीलाई गलत हो। एउटा, कुनै पनि मान्छे सडकमा भेटेकै आधारमा तपाईँको नागरिकता दिने हो भने पछाडि यहाँ 12 करोडभन्दा बढी भारतीयले नागरिकता पाउँछन्। फेरि धेरैले के सोच्ला भने यो भारतीय भनेका छन्, यो नागरिकता विधेयकले भारतीयले मात्रै छुने हो र अरू विदेशीलाई होइन र भन्ने विषयवस्तु पनि उठ्न सक्छ। तर यसको एउटा कारण छ। जस्तो चीनको कुनै पनि मान्छे नेपाल कतिजना बस्छ भन्ने कुरा सरकारसँग रेकर्ड छ। नेपालीहरू कति चीनमा बस्छन् त्यो चिनिया सरकारसँग रेकर्ड छ। तर भारतमा हाम्रो खुला सिमाना छ। यो खुला सिमाना कति भारतीय नेपाल आउँछन् र कति नेपाली भारतमा बस्छन् यसको कहीँ कतै रेकर्ड हुँदैन। भने जोसुकै आएर पनि लिन पाउने एउटा व्यवस्था बन्यो हो। एक हिसाबले भन्यो भने यो नागरिकता विधेयकले त नेपाललाई के बनाइदियो भने भारतको एउटा स्टेट बनाइदियो, भारतको एउटा प्रान्त बनाइदियो के। भनेपछि यो कुरामा खेदजनक छ। अर्को एउटा विषयवस्तु खेदजनक के हो भने अङ्गीकृत विवाह प्रस्ताव दिइने अङ्गीकृत नागरिकताको विषयवस्तुमा अब त के भने 10 रुपियाँको सिन्दुर किन्ने, सट्ट टिको लगाउने, पट्ट नागरिकता लिने, भ्याट्ट जाने, होस् नहोस् त्यसको ब्याकग्राउन्ड के हो, त्यो विवाह गरे हो होइन। यहाँ त फेक विवाह हुन्छ। भोलि तपाईँले धान्नै सक्नुहुन्न त्यस्तो विवाह हुन्छ या फेक विवाह, नागरिकताकै लागि विवाह हुन्छ। कसरी कन्ट्रोल गर्नुहुन्छ? जब स्वयं त्यही देश भारतमा अहिले हेर्नुहोस् कुन कुन देशमा कसरी छ भन्ने कुरा हामीले कहिलेकाहीँ गहिरो अध्ययन गरेर यस्ता विषयवस्तुलाई अगाडि बढाउनुपर्छ। यहाँ हेर्नुहोस्, पाकिस्तानमा विवाह गरेर गयो भने 5 वर्षमा नागरिकता दिन्छ, अङ्ग्रेजी नागरिकता। स्वयं छिमेकी राष्ट्र भारतमा हाम्रा दिदीबहिनीहरू पनि त बिहे गरेर जान्छन्। स्वयं हाम्री दिदीबहिनीहरू नेपालबाट कति धेरै जान्छन् विवाह। अहिले बलिउडको चर्चित फिल्म तपाईँको नायक गोविन्दाको श्रीमती पनि नेपाली हुन्। उहाँहरूलाई चाहिँ 7 वर्ष लाग्ने, नेपालबाट नागरिकता भारतको नागरिकता पाउनका लागि 7 वर्ष लाग्छ। त्यो 7 वर्षपछि मात्र प्रक्रिया चाल्न पाइन्छ। किनभने त्यो 7 वर्ष किन दिएको हो भनेपछि त्यसको कारण बुझौँ। किन दियो भने यो साँच्चै भारतीयसँग विवाह गरेर ऊ भारतीय बन्न आएको हो कि सीमित केही स्वार्थका लागि विवाहको नाटक गरेको हो भन्ने विषयवस्तु सरकारले अब्जर्भ गर्छ के। भनेपछि 7 वर्षपछि प्रक्रिया सुरु हुन्छ। भुटानमा गयो भने बिहे गरेपछि जन्मेको बच्चाले मात्रै नागरिकता पाउँछ। बच्चा जन्मेपछि मात्र आमाले नागरिकता पाउँछ। त्यसपछि गएर तपाईँको बङ्गलादेशमा 2 वर्ष, मालदिभ्समा 12 वर्ष, त्यो पनि मुसलमान बन्नै पर्छ। त्यसपछि गएर तपाईँको अफगानिस्तानमा 7 वर्ष, श्रीलङ्कामा 7 वर्ष। अब तपाईँको माग के हो? नेपालमा चाहिँ 1 दिन। तपाईँको माग के हो? यो हाम्रो माग के हो भने छिमेकी राष्ट्र जे गरेछ हामी पनि त्यही गरौँ। होइन, हामी त्यो गर्नै पर्छ। हाम्रो नागरिकता त टाइट बनाउनु पर्छ। किन टाइट बनाउनु पर्छ भने जनसङ्ख्या कति छ हेर्नुहोस् न। यदि हामीले अहिले नागरिकता टाइट बनेनौँ भने भोलि सबभन्दा ठुलो समस्या हाम्रो देशको जनसङ्ख्या हुन्छ। नेपालीहरू हुँदैनन् भोलि, तपाईँको स्टुडियोमा नेपाली हुँदैनन्। एउटा भारतीय नेपाली बनेर त्यहाँबाट तपाईँले मलाई क्वेसन सोध्छ, मैले यहाँबाट जवाब दिनुपर्छ। एउटा भारतीय यो देशको प्रधानमन्त्री बन्छ, जसरी त्यो महेन्द्र चौधरी बन्यो नि फिजीमा त्यसरी बन्छन्। एउटा भारतीय यो देशको राष्ट्रपति बन्छ। एउटा भारतीय कति छ? नेपालको टोटल जनसङ्ख्या कति छ? 3 करोड हो अहिले। अबको 10 वर्षपछि धेरै भयो भने 3 करोड, अहिलेको जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने धेरै कम छ हाम्रो। भने यसरी नागरिकता दिने हो भने त 12 करोडी भारतीयले नागरिकता पाउँछन्। 12-20 करोडले पाउने भयो। अब आउने चुनावमा 20 करोडमा जनसङ्ख्यामा भोटिङ यदि हुने हो भने अब भारतीयले त भारतीय बायोलाई त भोट हाल्दैन, अनि यो देशै पुरै भारतीयले कब्जा गरिदिन्छ।
नेपाल भन्ने नै भयो। यो सबै गरिरहँदा के छ, नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैलाई ज्ञान नभएर गरेको होला र ज्ञानेन्द्रजी? सबैसँग ज्ञान भएको, सबै दास बनेको। उदाहरणका लागि टाढा जानु पर्दैन, यो देशको प्रधानमन्त्री को हुन्? शेरबहादुर देउवा। प्रधानमन्त्री भइसकेपछि एउटा प्रधानमन्त्रीको पोर्टफोलियो के हुन्छ? विदेश जाँदाखेरि पोर्टफोलियो के हुन्छ? प्रधानमन्त्री के हुनु पर्यो नि? तर हाम्रो देशको प्रधानमन्त्रीको पोर्टफोलियो प्रधानमन्त्रीको भयो। भारत गएर आउनु भएको थियो, याद छ तपाईँलाई? भारतको बिजेपीको एउटा केन्द्रीय सदस्यको लेभल भयो। प्रधानमन्त्री भेट्न प्रधानमन्त्रीले कहाँ जान्छन्? प्रधानमन्त्री कार्यालयमा जान्छन् कि पार्टी कार्यालयमा? विदेशका पनि धेरै प्रधानमन्त्री नेपाल आउँछन्। ती विदेशका प्रधानमन्त्री मन्त्री मात्र, प्रधानमन्त्री छोडिदिनु धेरै टाढा कुरो। विदेशको एउटा सहायक मन्त्री नेपाल आयो भने कहाँ भेट्न जान्छ? काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा जान्छ कि एमालेको पार्टी कार्यालय बल्खुमा या तपाईँको उसमा जान्छ कि माओवादीको पार्टी कार्यालय पेरिसमा? मन्त्रीजीहरू उहाँ कुन होटलमा बस्नुहुन्छ ती जानुहुन्छ त भेट्न? कहाँ? हाम्रा नेताहरू बरु उहाँ कुन होटलमा बस्छन् त्यहाँ भेट्न जान्छन् क्या। तर हाम्रो देशको प्रधानमन्त्री हुन्। यी त भारतको सरकारको एउटा सामान्य प्रशासकीय अधिकृत जस्तो छन्। के भयो अस्ति? प्रधानमन्त्री जानुभयो नेपालबाट, बिजेपीको कार्यालयमा जानुभयो। सुन्नुहोस् है, भेट्न। फेरि अर्को पूर्व प्रधानमन्त्री प्रचण्डज्यू जानुभयो, उहाँलाई स्वागत गर्न स्वकीय सचिव आयो, कार्यालय सहयोगी। त्यो जो पत्र पत्रिकामा छापछापी छापेको छ त्यो कुरा होइन। त्यसपछि गएर उहाँ बिजेपीको पार्टी कार्यालयमा जानुभयो, मोदीले त्यहाँ पनि भेटेन क्या। ल भन्नुहोस् त, अब यो देशका प्रधानमन्त्री हुन्। अनि भन्न सजिलो गर्न गाह्रो होला नि त। किन हो गाह्रो? किन भयो? तपाईँहरू त्यहाँ पुग्नु भएको छैन? हो, गाह्रोको कारण छ। हिजो राजा हटाए, राजा हटाउँदाखेरि त पैसा चाहिएको थियो, राजा हटाउँदाखेरि हतियार चाहिएको थियो। राजा त यो देशको सच्चा राष्ट्रभक्त नागरिक थिए नि त। राजाले संसारमा जे सुकै गरे पनि देश बेच्दैन क्या। संसारको कुनै पनि राजाले, विश्वको कुनै पनि इतिहासमा राजाले देश बेचेको छैन। किनकि राजालाई देशको माया हुन्छ, नेतालाई पदको माया हुन्छ। फरक यही हो। के त अब के त गरे के? सुन्नुहोस् न, माओवादीले 10 वर्षको युद्ध गर्दाखेरि जुन हतियार ल्याएका थिए ती हतियार सबै भारतीय थिए र माओवादीका शीर्ष नेता सबै भारतमा बस्थे। याद छ नि तपाईँलाई? प्रचण्ड, बाबुराम सबै भारतमा बस्थे। भारतले संरक्षण गरेर राखेको थियो। अब अहिले मेरो भन्या मान्नुहोस् भने हिजो तँलाई दिएको ऋणको ब्याज तिर भन्छ। अब काङ्ग्रेसको त जन्मै भारतमा भयो, त्यहाँ दुई मात्रै छैन। अब कहिलेकाहीँ एमाले भारतका विरुद्धमा काम गर्छ, इन्डिया यताउति गर्छ, काच्चाकुच्चा गर्छ, त्यसलाई पनि थला पारिहाल्छन् यिनीहरू घुमाइ बुझ्नुभयो? यस्तो किसिमको भारतीयहरूको प्रत्यक्ष संलग्नताबाट यो मुलुकको गाडी बढ्दैन। तपाईँहरूले अब यसलाई सम्भावना पनि त देखाउनु भएन नि? सम्भावना छ त, मजाले छ नि। राप्रपा जुन रफ्तारमा राजीवको नेतृत्वमा आनन्दले त अहिले आजको मितिमा होइन, मजाले छ। धेरै सेलायो नि। ए बाबा, पत्र पत्रिकामा त्यो आउँछ त। 2052 सालमा माओवादीले हतियार उठाउँदाखेरि जम्मा 4 जना मान्छे थिए, थाहा छ नि? हामी यो देशमा यो किसिमको व्यवस्था भएन भन्ने मान्छे भोट मात्र 4,68,000 छ यो वर्ष। सम्झिनुहोस् त कति ज्यादा होला। हामी कति ज्यादा छौँ? यसमा तपाईँले भन्न खोज्नु भएको के? हामी यो व्यवस्था परिवर्तन चाहन्छौँ। भोट ब्यालेटबाटै व्यवस्था परिवर्तन भएको? भोट ब्यालेट कहाँ? भोट ब्यालेटबाट व्यवस्था परिवर्तन संसारमा धेरै देशमा भएका छन्। देश बन्ने कि नबन्ने पनि भोट ब्यालेटबाट हुन्छ भने हामी कति बलियो आउँला? ल भन्नुहोस् न। तपाईँ छैन भन्नुहुन्छ नि। हामी त यो किसिमको व्यवस्था भएन, यसलाई टोटल्ली अन्त्य गर्नुपर्छ भन्ने मान्छे अहिले 4,68,000 त भोटै छ। झन्डै 2 लाख त तपाईँको। अब नागरिकता विधेयक के गर्नुहुन्छ तपाईँ? रोक्नुहुन्छ? हो, नागरिकता विधेयकलाई अब सुन्नुहोस्, हामी सडकबाट रोक्न आवाज उठाउन सक्छौँ। आज राष्ट्रपतिज्यूकोमा जाँदैछ, हामी सडकबाट आवाज उठाउन सक्छौँ, सडकबाट आन्दोलन गर्न सक्छौँ। सदनमा त हामीलाई जनताले पत्याएको छैन अघिल्लो चुनावमा 74मा। त्यसको अहिले रिजल्ट जनताले पाइराख्नु भएको छ। अब सदनमा 25, 30, 40 जना 50 जना सांसद भइदियो भए आज रोकिदिन्थ्यौँ हामी। सदनमा 1 जना सांसद छन्, 1 जना। दुईटा जुन तपाईँले भन्नुभयो नागरिकता विधेयकमा भएको दुईटा प्रावधान होइन, एउटा चाहिँ जो यहाँ जन्मिएका छन्, वंश यहाँ जन्मे होइन, जन्मेका छन् भन्नेहरू, जसले यहीँ जन्मेको हो भनी प्रमाणीकरण गर्न सक्छ। प्रमाणीकरण गर्ने आधार के होला त? वडा छन्, छैन, आधारै छैन। त्यो गर्दैन उनीहरूले। कसरी गर्ने? त्यहाँ लेख्नु पर्दैन प्रमाणीकरणको आधार? त्यो विधेयकमा कहीँ कतै लेखेको छ? अनि यति हचुवाको भरमा भोलि जनताले उहाँहरूलाई गद्दार भनेर चाहिँ बहिष्कार गर्न सक्नुहुन्छ नि त? जनताले गर्दैनन् नि। किन गर्दैनन् भने जनता पनि त यिनका कार्यकर्ता भन्दा माथि त उठ्या छैनन्।
जे गरे पनि ठिक हुन्छ भन्ने। अनि त्यसपछि तपाईँहरूलाई यसपालि निर्वाचनमा चाहिँ मत जाहेर गर्छन् भन्ने पनि त के छ? आखिर उहाँकै जनता उहाँकै कार्यकर्ता रहेछन्। केही मान्छे छन्, सबै मान्छे छैनन्, केही मान्छे छन्। श्रीलङ्कामा पनि त भोटै हालेर राजाबाछीहरू बन्या हुन् नि होइन, आफै त राष्ट्रपति बन्या होइन, आफै प्रधानमन्त्री बन्या होइन। आज परदेश हामी पालिरहेका छौँ। ल मलाई अर्कै म टाढा कुरा गर्दिनँ, तपाईँलाई परदेश मन पर्ला, भाइलाई मन पर्ला, हलानालाई मन पर्ला, कोही दिदीलाई मन पर्ला, बहिनीलाई मन पर्ला, सबैलाई त परदेश मन पर्ला। तर मलाई एउटा कुरा बताइदिनुहोस् न, म अर्थतन्त्रको हिसाबले 16 खर्ब रुपैयाँ परदेशमा यो 5-6 वर्षमा गएको छ। त्यसको कुनै पनि रिजल्ट विकासको छैन। त्यो 16 खर्ब कतै पुल बनाउनलाई गइदिएको भए त्यो पनि ठिक थियो, त्यो 16 खर्ब कतै बाटो बनाउनलाई गइदिएको भए त्यो पनि ठिक थियो, त्यो 16 खर्ब कतै स्कुल बनाउनलाई गइदिए भए त्यो पनि ठिक थियो, 16 खर्ब त्यो कतै हस्पिटल बनाउन गइदिएको थियो। तर त्यो 16 खर्ब रुपैयाँ अब के प्रशासनिक खर्चमा भयो। अब त्यो संघीयताको त्यो प्रदेश पालेरै अझै राजनीति गर्छौँ यदि कसैले भन्छ, यदि कसैले गर्छ भने त्यसको स्रोत के हो मलाई देखाइदिनुहोस्। ठिक छ, अब अन्तिममा जाउँ। किनभने त्यही भएर हामीले प्रदेश खारेज गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्न संसद किनबेच गर्नु पर्दैन, क्यापासिटीका आधारमा तपाईँको मन्त्री बनाऊ, सांसदहरू मन्त्री बने प्रवधानै हटाइदिउँ। बुझ्नुभयो? योग्यता छ भने बन्छ, नत्र भने बाल मतलब छैन, एउटा पद गरौँ। मन्त्री भएपछि सांसदको पछि सिधै राजीनामा गर्ने गरौँ, किनभने कार्यपालिका र व्यवस्थापिका अलग हो, त्यसलाई भन्छ विधिको शासन, त्यो गरौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ न, जनताको भोट ल्याएको मान्छेले देशको शासन सत्ता चलाउँ। एकजना मान्छे सांसद भएर आउने अनि आफै प्रधानमन्त्री बन्ने, यो लोकतन्त्र होइन, यो प्रजातन्त्र होइन। यसलाई यदि कसैले प्रजातन्त्र भन्छ भने आँखामा छारो हालेको। किनभने म उदाहरण गर्छु कि प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई डडेलधुराबाट जितेर सांसद जिताएको देशको प्रधानमन्त्री हो? होइन। उहाँ सीमित केही कार्यकर्तालाई आफ्नो पकडमा राखेर उहाँलाई ललिपप खुवाएर त्यो त व्यवस्था हो। यो व्यवस्था किन पाले? संसदले यो व्यवस्था खारेज गर्ने, यो व्यवस्था गर्न सक्छ। खारेज गर्ने व्यवस्था त्यही ठिक छ। यो व्यवस्था के तपाईँको पहिले जमानादेखि आएको नेपालमा 30 वर्ष त भयो। नेपालीको काम चाहिँ व्यवस्था परिवर्तन गर्ने कहिल्यै भएन। मेरो हालमा पनि राणा शासन, तपाईँहरूले त कहिले 2007 सालदेखि कहिले व्यवस्था परिवर्तन भएको छ? राणा शासन हटाउन मेरा हजुरबा खट्नुभयो, पञ्चायत हटाउन मेरा बाहरू खट्नुभयो, गणतन्त्र ल्याउन मान्छे उही भयो, व्यवस्था उही भयो, के भयो? जनताको भोलि पनि त 46 सालदेखि 46 सालमा पनि सबै कुरा हटायो। 46 सालको अगाडि पनि के थियो? 46 सालमा के थियो? 46 सालदेखि 36 सालमा गए। 36 सालमा पनि के हुन्थ्यो? प्रधानमन्त्री सदनबाटै चयन हुन्थ्यो। त्यतिखेर राष्ट्रिय पञ्चायतको अध्यक्ष के भन्थे? सदनबाटै हुन्थ्यो। 36 साल पछाडिको कुरा गर्दैछु। अहिलेको सभामुख भनेको राष्ट्रिय पञ्चायतको अध्यक्ष त्यति होइन, राष्ट्रिय पञ्चायतको अध्यक्ष, अहिले सभामुख, नाम मात्रै परिवर्तन। व्यवस्था त्यही हो। त्यतिखेर पनि प्रधानमन्त्री बन्ने चलन थियो। प्रधानमन्त्री कसरी बन्थे? संसदले त्यसरी ट्र्याक्टर संसदका ट्र्याक्टर भोट हालेर गर्थे। 46 सालमा परिवर्तन भयो, फेरि पनि त्यो संसदले चुन्ने गर्यो। फेरि 62 सालमा यो भएन भने फेरि परिवर्तन गऱ्यौँ भने व्यवस्था परिवर्तन, तर त्यही फेरि संसदले नै चुनेर पठाउने भयो। कहीँ व्यवस्था परिवर्तन भएको छ? त्यो त बाहिर किताबमा परिवर्तन भयो, लेखाइमा परिवर्तन भयो। राष्ट्रिय पञ्चायतको अध्यक्ष बन्थे, अहिले सभामुख बने, होइन? केही परिवर्तन भयो? प्रधानमन्त्री त्यही हुन्, मन्त्री त्यही हुन्, अझ त व्यक्ति पनि त्यही छन्। फेरि यहाँ त समस्या त्यो छ, थाहा छ? पञ्चायतमा मन्त्री भएको मान्छे गणतन्त्रमा मन्त्री भएको छ, गणतन्त्रमा मन्त्री भएको राजा तपाईँकै पूर्व अध्यक्ष हुनुहुन्थ्यो त? छ त, मैले छैन भने छैन। पटक पटक गृहमन्त्री भइसकेको मान्छे। अनि जनतालाई के भन्छन्? हामी व्यवस्था कति पटक परिवर्तन गर्ने? एक पटक पनि व्यवस्था परिवर्तन गरेका छैन, सिर्फ कागजमा परिवर्तन गरे। ल, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको संसारको सबभन्दा उत्कृष्ट लोकतन्त्र होला। अहिले भन्नु होला, भोलिपछि त्यसका पनि साइड इफेक्टहरू हेर्दै जाउँला, हामी फेरि प्रश्न गर्दै जाउँदा तपाईँ उत्तर दिँदै जानु होला। अब अन्तिममा काठमाडौँबाट चुनाव लड्न डराउनु भयो कि पार्टीले त टिकट नदिने भयो काठमाडौँबाट? होइन, मलाई पार्टीले जहाँबाट पनि टिकट दिन्छ, काठमाडौँ, बुटोल, चितवन, जहाँबाट गयो त्यसमा केही मतलब छैन। किनभने पार्टीले जहाँबाट लड्ने हो त्यहाँबाट मलाई टिकट दिन्छ। तपाईँ त घरैबाट लड्ने विचार गर्नुभयो। तर मेरो चाहिँ भनाइ के छ भने, अब मैले घोषणा गरेको छैन, तर अहिले पनि मेरो चाहिँ जुम्ला वा काठमाडौँ भन्ने नै छ। घोषणा गरेका दिनमा म तपाईँलाई जानकारी गराउँला। तर मेरो मातृभूमि भने मातृभूमि हो, जसले जन्म दियो, जसले आजसम्म हुर्कायो, यहाँसम्म पुर्यायो, त्यो मातृभूमिको दुधको धाराको ऋण तिर्नु छ। त्यसका लागि पनि सोचिराखेका छौँ। अरू साथीहरूले होइन काठमाडौँबाट भनेका छन्, त्यो पनि छ। स्वभावतः यो पुरा सिङ्गो नेपाल नै हाम्रो मातृभूमि हो। पहिलो कुरा, झापाको मान्छे जति मलाई प्यारो छ त्यति मलाई जुम्लाको मान्छे पनि प्यारो छ। मलाई जुम्लाको मान्छे अति प्यारो छ, झापाको अप्यारो छ भन्ने छैन। आज ताप्लेजुङको मान्छे जति मेरो राजनीतिक दाजुभाइ, राजनीति होइन, रियालिटी, व्यावहारिक कुरा गर्दैन न, व्यावहारिकै हो त। म झापामा गएँ भने त जुम्लियोस् कसैले भनेर मलाई खाना खुवाउँदैन र? मलाई माया गर्दैन र? मलाई आफ्नो दाइ छोरा भाइ जस्तो माया गर्छ।
अनि त्यो ठिक छ, त्यो राजनीतिक कुरा भयो। व्यावहारिक कुरा राजनीतिक होइन, त्यो व्यावहारिक कुरामा तपाईँ जुम्लै नहीं, जाने, म तपाईँ यो राजनीतिक कुरा सम्भवतः गरिन। जुम्लै जाने सम्भावना बढी छ। राजनीतिक कुरा गरिन, व्यावहारिक कुरा हो नि। व्यावहारिक कुरामा अहिले तपाईँ र म नै झापा जाउँ, त जुम्लाको मान्छे होस्, हामी तँलाई खाना खुवाउँदैनौँ, तँलाई हामी माया गर्दैनौँ खाना भन्ने छ। खानु र भोट दिनुमा फरक पर्छ। भोट दिँदा पनि दिँदैन। हिजो झापा ज्ञानेन्द्र साई झापाको जुम्लाको मान्छे हो भने झापाको आमसभामा मान्छे आएन, लाखौँ मान्छे बढी आए। बरु जुम्लामा कम आयो होला, झापामा बढी आए। के माया छैन र? जुम्लामा चाहिँ के यहीँको केटो त हो नि। होइन, जुम्लामा पनि आमसभामा सामान्य मान्छे त छैनन्, असामान्य छन्। तर जुम्लाको मान्छे हो, हामी झापामा सुन्दैनौँ त भन्नन् नि त। यसको मतलब के हो भने सिङ्गो देश मेरा लागि बराबर छ। तर निर्वाचनमा के छ भने एउटा क्षेत्रबाट मात्र चुनाव लड्न पाउने प्रावधान छ। फेरि त्यो भएको कारणले गर्दा न त तपाईँ दुवै क्षेत्रमा म लड्नुहुन्थ्यो, दुईटैबाट लड्थेँ, दुई होइन सकेसम्म तिनटैबाट लडिन्थ्यो। अनि फेरि चुनाव गराउने अर्को खर्च। होइन, खर्चको विषयवस्तु होइन। जनताले जहाँबाट तपाईँको मलाई चुनावमा उठ्नु पर्यो भन्नुहुन्छ, म त्यहीबाट लड्ने हो। जनताले आएर तपाईँलाई भन्न त आउनुहुन्न नि, ज्ञान छ त, किन छैन? छ त, यहाँ फोनै चेक गर्नुहोस् न, किन छैन? तपाईँले म थोरै अरू नेताहरू जस्तो हो र, फोन गरेर आउँछ। हिजो तपाईँको कैलालीको टिम आएको थियो, म कहाँ कैलाली क्षेत्र नम्बर 2 को लम्कीचु आएको, पुरा पार्टीको टिमै आएको थियो। कुनै पनि हालतमा कैलाली क्षेत्र नम्बर 2 बाट तपाईँ चुनाव लड्नुपर्छ भनेर। त्यसको अघिल्लो दिन रूपन्देहीको टिम आएको छ, जो अहिले निर्वाचित वडा अध्यक्ष सहितको टिम आएको छ। कुनै पनि हालतमा रूपन्देहीबाट तपाईँ चुनाव लडिदिनु पर्यो। आछ त जनता। झापाबाट फोन आइरहेको छ, होइन यसपटक झापाको एउटा निर्वाचन क्षेत्र, एउटामा अध्यक्ष एउटामा म भन्दैछन्। काठमाडौँ क्षेत्र नम्बर 2 को पार्टीको सदस्यै नभएका मान्छेहरू, कुनै राजनीतिमा अखल नभएका मान्छेहरू आएर भन्छन् ज्ञानन्दजी अहिले साल काठमाडौँबाट लड्नुपर्छ है। के जनता होइनन् र? म तपाईँलाई प्रुफसम्म दिन सक्छु। तपाईँलाई त विदेशमा बस्ने धेरै नेपालीहरूले बढी सपोर्ट गर्नुहुन्छ, तपाईँलाई वाच गर्नुहुन्छ र फाइनेन्सियल रूपमा पनि तपाईँलाई सघाउनुहुन्छ भन्छ नि त। आजसम्म मैले कसैलाई त्यसरी मागेको छैन। दिन चाहिँ दिएछन्, दिन पनि मैले कसैलाई त्यो अननाउन व्यक्तिहरूसँग पैसा ल्याऊ भन्दै हिँडे पनि छैन। मेरो आफ्नै स्रोत छ। मैले त रिपोर्टर्स कलममा देखाइ पनि सकेँ मेरो सम्पत्ति कहाँबाट आउँछ, कसरी आउँछ, र भोलि पनि त्यसपालि चुनावमा कति खर्च गर्ने विचार गर्दै? यसपटकको चुनावमा खर्च गर्नेवाला नै छैन म। पहिला कुरो चुनावमा पैसा खर्च गरेर भोलि पैसा तिर्नुपर्छ, त्यो ब्याजको स्याजको प्याज तिर्नुपर्छ। त्यही भएर यसपटकको यदि चुनाव लड्ने चाहिँ करिब पक्का हो, चुनाव लडेँ भने म तपाईँसँग 500 रुपियाँ माग्छु, अर्को मेरो समर्थकमा 50 रुपियाँ माग्छु, म खुला मागिदिन्छु। किनभने त्यो पैसा मैले रक्सी खानालाई खर्च गर्ने होइन नि त। म यहाँबाट जुम्ला जानलाई, या जुम्लामा तपाईँको वल्लो पल्लो गाउँ हिँड्नका लागि, या तपाईँको भोलि काठमाडौँको कुनै एउटा गाउँबाट वल्लो गाउँ पल्लो गाउँ जानलाई समर्थकहरूसँग ल हजुर मलाई डोनेट गर्नुहोस्, तपाईँको पैसा यति आयो, यति मैले खर्च गरेँ, यति ब्याङ्कमा छ, र बाँकी भएको पैसा समाजसेवामा कहाँ खर्च गर्ने त्यहाँ पनि गरिदिउँ ल। केही छ, खुला, न चोर्नु छ न डकाइदिनु। तर कुनै पनि व्यापारीहरूसँग, कुनै पनि ठुला मान्छेसँग हिडनमा 1 रुपियाँ पैसा पनि म लिनु। उही रवि लामिछानेजीले भने जस्तै भयो। होइन, भने जस्तै होला, उहाँले राम्रो कुरा गर्नुभएको छ त राम्रै कुरा हो नि, के फरक पर्छ? भोलि तपाईँले सहकारी हुने सम्भावना छ छैन स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीसँग? सहकारी नहुने भन्ने विषयवस्तु नै छैन। तपाईँ त आफ्नो सोसल मिडियामा उहाँको खुब प्रमोट गरिराख्नु भएको छ नि। होइन, मेरो यस्तो रवि लामिछाने र म चाहिँ हिजो हामी सँगै काम गरे मान्छे हो। रवि लामिछाने कुनै चोर पनि होइनन्, कोही फटा पनि होइनन्, कोही ढाका पनि होइनन्। हो, उनको र मेरो एजेन्डामा चाहिँ अलिक कुरा फरक भयो। उहाँले सङ्घीयता प्रदेश चाहिन्छ भन्नुभयो, मैले चाहिँदैन भने। उहाँले त सबै स्वीकार्नु भएको छ, सिर्फ उहाँलाई मन्त्री शेरबहादुर देउबाको ठाउँमा रवि लामिछाने हुनु पर्यो मात्र हो उहाँको त। त्यो भएपछि त्यो जनताले फैसला गर्ने कुरा हो, हामी चाहिँ हुँदैन भन्ने कुरामा हो। मलाई संहिता पनि ठिक छ, धर्मनिरपेक्षता पनि ठिक छ, अहिलेको जे प्रणाली छ त्यो प्रणाली पनि ठिक छ। त्यो उहाँको राजनीतिक कुरा हो, त्यो कुरामा मेरो असहमति छ। मेरो त असहमति हो। तैपनि तपाईँ प्रमोट गरिराख्नु भएको छ। होइन, त्यो यस्तो कि उहाँको फ्यानहरूको भोट पनि यसबारे चुनावमा काम लाग्छ भनेर? त्यस्तो होइन। यदि हामी पहिला चुनावै नलड्दाखेरि पनि त उहाँलाई समर्थन गरेर हिँडेको थियो भने, चितवनमा उहाँलाई लगेर थुन्दाखेरि सबभन्दा बढी आन्दोलन गर्ने व्यक्ति म पनि त हो नि, र त्यसको मुख्य नेतृत्व नै मैले गरेको थिएँ देशभरि। त्यतिखेर त न त चुनावको कुरा थियो, न त सङ्घर्षको कुरा थियो, सिर्फ के थियो, एउटा प्रेम थियो। एउटा राष्ट्रका लागि बोलिरहने मान्छेलाई लगेर जेल हालेर सरकारले थुनेको भन्ने थियो। मेरो ज्यान र भोलिपल्ट आक्रमण पनि मलाई रवि लामिछानेकै कारणले गरे नि। रवि लामिछानेको आन्दोलन चितवनमा चर्काएका कारणले मलाई चितवनमै आक्रमण गरे। तर पनि हामी पछाडि हटेनौँ नि। जो सहकारी गर्ने सम्भावना छ, सहकारी नहुने भन्ने नै छैन। अनि अर्को कुरा तपाईँले प्रमोट गरिराख्नु भएको छ भन्नुभयो तपाईँले, राम्रो काम जस्तै राम्रो काम पहिला प्रेमाले गरे, याद छ तपाईँलाई? उहाँ एकीकृत समाजवादीको हुनुहुन्थ्यो, पार्टी हेरिएन, उहाँको प्रमोट गरे। किसान श्रेष्ठले यति राम्रो काम गरिदिनु भयो, विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धार गर्ने काम हामीलाई यति सहयोग गर्नुभयो। झन्डै 187 जना मान्छे त स्वयं मैले ल्याएको छु। त्यत्रो त्यो एउटा ठगलाई करोडौँको अहिले मुद्दा हालेर जेल हालिएको छ।
भने त्यो राम्रो काम भयो। उहाँ एकीकृत समाजवादी भनेर हेरिएन नि त। नेपाली काङ्ग्रेसबाट चुनाव जितेर मेयर बनेका भीमप्रराज ओली विराटनगरमा, उहाँ त काङ्ग्रेसको हुनुहुन्थ्यो नि, र उहाँले राम्रो काम गर्नुभयो। त्यहाँ हामीले कहिले पनि उहाँलाई काङ्ग्रेस भनेर हेरेनौँ नि त, र आज पनि हेरेका छैनौँ। त्यसपछि गोपाल हमाल, गोपी हमाललाई त चुनावी क्याम्पेनसम्म गऱ्यौँ हामीले। म रापरपामा हुँदै क्याम्पेन गरे हो, यो खुलम खुला हो, घोषणा पनि गरेको छु मैले। गोपी हमाल त कुन पार्टीको हुनुहुन्थ्यो उहाँ? स्वतन्त्र त त्यो दिन मात्र भयो, पहिला त उहाँ विवेकशील साझाको मान्छे हुनुहुन्थ्यो। त्यहाँ रापरपाको पनि त उम्मेदवार लडेका छन्, उपमेयर, मेयरलाई हटाएर उपमेयर लडाइयो थिएँ, र घोषणा पनि गरेँ नि त मैले, यसपटकको भोट गोपी हमाललाई। राम्रो काम गर्नेलाई जहिले पनि साथ समर्थन गर्नुपर्छ, त्यो पार्टी हेर्नु हुँदैन। भने रवि लामिछानेको हकमा मैले जाने हो भने रवि लामिछाने कुनै चोरी डकैत गरेर यी नेताहरूको जस्तो मान्छेको घाँटी काटेर त आएका होइनन् नि त। उनका एजेन्डा यो देशको हितमा नहोलान्, त्यो जनताले भोलि भन्ने कुरा हो। त्यसमा उहाँले सोच्नु होला, जस्तै सङ्घीयता यो प्रदेशै पाल्छु भनेपछि त स्रोत पनि त भयो, उहाँले खोज्नु होला होइन। यो विषयवस्तुमा चाहिँ त्यो भावनाले उहाँको प्रचारै नगर्ने, उहाँको राम्रो कुराको समर्थनै नगर्ने भन्ने हुँदैन। मैले राम्रो काम गरेको छु भने उहाँले समर्थन गर्नुपर्छ। मैले राम्रो काम गरेँ समर्थन गर्नु पर्यो, नराम्रो काम गरेँ विरोध गर्नु पर्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी निर्वाचनमा तपाईँलाई शुभकामना। अवश्य तपाईँहरू युवाहरू राजनीतिमा आउनुपर्छ। अनि त्यसबाट हामी भन्छौँ कि हिजो त यो भएन भन्नुहुन्थ्यो, खोइ त जनताले भन्न पाइयो गर्नुभयो त। आज हर्क साम्पाङलाई पाइया छ नि, मलाई सम्झिन्छु क्या हिजो हर्क साम्पाङहरू हामी धरान जान्थ्यौँ, हामी सोध्छौँ, छोड्दैनौँ नि तपाईँलाई सोध्नु, मजाले सोध्नुहोस्। आज हिजो हर्क साम्पाङहरू मिडिया खोजेर हिँड्थे, आज मिडिया उहाँलाई खोजेर हिँड्ने समय हो। हिजो उहाँ अरूलाई क्वेसन गर्नुहुन्थ्यो, आज मिडियाले उहाँलाई, तर उहाँको जवाब दिनुभएको छ। काम गर्ने मान्छे कहिले पनि हुँदैन। म ज्ञानेन्द्र साई, म जवाब दिन तयार हुन्छु। म भोलि काम गर्न सकिनँ भने तपाईँ सबैलाई राखेर यो कारणले म काम गर्न सकिनँ है यहाँसम्म गरेँ। संसारको सबभन्दा ठुलो कुरो मनमा कुरा लुकाउने होइन क्या, जे भित्र उही बाहिर गरेपछि संसारमा कुनै पनि शक्तिले कसैलाई पनि सक्दैन। सत्य सबभन्दा ठुलो हतियार हो। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।